मांछे के हो। मांछे आफुलाई ईश्वर को सबैभंदा प्रिय सृष्टि भंच चेतनशील प्राणी भंच विवेकी भंच तर उसको इतिहास व्यवहार र चरित्र लाई गहिरिये हेरने हो भने मानिस सबैभंदा खतरनाक स्वार्थी र विनाशकारी शक्ति को रूप में देखिंच। मांछे पनी एक समय सामान्य जनावर थियो, जंगली शिकारी कठोर वातावरण संग संघर्षरत। लाखों वर्ष को विकासक्रम ले उसलाई भाषा चेतना स्मरण शक्ति तर्क बुद्धि कला संस्कृति र विज्ञान प्रविधि को चमत्कार दिने काम तगरी दियो। तर क्यों चेतना संगे उसको स्वार्थ उसको लालच र उसको हिंसक मनोविज्ञान पनी लगातार बढ़ दे गयो। परिणाम 21वीं शताब्दी को आधुनिकता अनित्य ही आधुनिकता को छायामा जन्मिए को सर्वनाश को भय। आज मानिसले कंप्यूटिंग टेक्नोलॉजी कृत्रिम बुद्धिमत्ता अंतरिक्ष अन्वेषण जस्ता चमत्कारिक पाटा हाथ में राखे को छ। उसले धर्म बनायो भगवान बनायो प्रार्थना करियो पवित्रता खोजने प्रयास करियो। तर यिने धर्म यिने ग्रंथ र यिने पूजा पाठ का बीच बाट संसार के सबैभंदा खतरनाक दानव पनी यही मानिस ने बनेर उठे को छ। किनकी मांछे मांछे के लागी खतरा बने को छ। मानिस को अस्तित्व का लागी प्रकृति का लागी र पृथ्वी का अन्य हजारों प्रजाति का लागी। सत्य तके हो भने मानिस आफ्नो जन्म देखी मृत्यु को क्षणसम्म पनी मुख्यतः स्वार्थ के लागी बाँट छ। मानव सभ्यता का सबे युद्ध सबे रक्तपात सबे संसाधन दाबी सबे विनाश को जरा यही स्वार्थ हो। आज विश्व में मानिस को जनसंख्या भंदा धेरे गुणा बढ़ी हथियार मानिसले मानिस मारन का लागी उत्पादन करी रहे को छ। शक्तिराष्ट्र हरू अमेरिका रसिया जापान दक्षिण कोरिया जर्मनी फ्रांस बेलायत आदि यिने हथियार बेचेर प्रत्येक वर्ष 8-10 खरब रुपया बराबर को कमाई कर छन। मांछेले हत्यार विनाशलाई पेशा बनाए को छ। र यही पेशालाई सभ्यता सुरक्षा कूटनीति अर्थतंत्र भन्ने नामले ढाकछोप गरी रहे को छ। तर यत्ति मात्र होइन मांछेले मांछेलाई मारेर न थाके को जस्ते उसले प्रकृति का अन्य जीवलाई समेत आफ्नो पेट आफ्नो स्वाद र आफ्नो आनंद का लागी बाँचन नदिए को छ। संसार में भय का 5,000,6,000 प्रजाति का जीव जनावर मांछेले मारेर खांदे आए को छ। गाई भैंसी बाखरा सुंगुर खरायो माछा हास कुखुरा चराचुरुंगी देखी लिये सांप गोही छेपारो मृग भ्यागुत्ता मुसा किरा फट्यांगरा दुमसी स्याल ऊंट साही और कुपाइन बिच्छी गंगटा समुद्री जीव आदि सबे उसका भोजन बने का छन। कुने जीव तमांछे का हाथ बाट सीधे नष्ट भइसके के ही विलुप्ति को अंतिम चरण में छन। र केहिलाई मानिस संसाधन भनेर प्रयोग करे रहे को छ जस्तो की उनीहरू कुने मेसिन हुन कुने निर्जीव वस्तु हुन। यस्तो स्थितिमा के मान्छेलाई उत्कृष्ट प्राणी भन्न मिल्छ। उसले आफ्नो विवेक चेतना बुद्धि र विज्ञानलाई मानवता र करुणाको दिशामा होइन विनाश क्रूरता र प्रभुत्वको दिशामा प्रयोग गरेको छ। त्यसैले मान्छेको सही परिचय प्राय यस्तो लाग्छ। क्रूर बर्बर खतरनाक अचेतन अविवेकी स्वार्थी कपटी घमण्डी मूर्ख राक्षसी र दानवी प्राणी। सबैभन्दा ठूलो विडम्बना के छ भने विश्वमा नेतृत्वको दाबी गर्ने शक्तिशाली राष्ट्रहरूले शिक्षित भनिने समुदायहरूले सभ्यता र मानवताको भाषा बोल्ने संस्थाहरूले यो मानव राक्षसी प्रवृत्ति विरुद्ध कुनै ठोस कदम उचालेको कतै देखिँदैन। गफ मात्र चलेका छन् प्रकृति संरक्षण का मानव अधिकार का वन्यजन्तु बचाउने का शान्ति कायम गर्ने का। तर व्यवहारमा शक्तिशाली देशहरूको नीति निर्णय र व्यवसाय नै पृथ्वी विनाश युद्ध शिकार दमन र शोषणको मूल स्रोत बनेको छ। यस्तो अवस्थामा प्रश्न उठ्छ मान्छे वास्तव में मान्छे हो कि आफूले बनाएको धर्म संस्कार र सभ्यता को आड़मा लुकेको एक सुशिक्षित दानव। उत्तर धेरै टाढा छैन। पृथ्वी का जंगलहरू नदी समुद्र प्रजातिहरू प्रकृति र स्वयं मान्छेको व्यवहारले स्पष्ट भन्छ। मानिसले चेतनाको उत्कर्ष जितेको छ तर आत्माको सभ्यता हराएको छ। उसले विज्ञानको चमत्कार जितेको छ तर मानवताको पाठ हारेको छ। र यस्तो मान्छे मानवता होइन मानव दानव हो।